नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्याटिङ नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब बटनमा क्लिक गरी यो देखा परेको यो देखा बेलाइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। फ्रेन्ड्स, आजको भिडियोमा तपाईँ थम्बनेल हेरेर बुझिसक्नु भएको होला, नबुझिसक्नु भएको छ भने म भनिदिउँ कि फ्रेन्ड्स, यस भिडियोमा जस्तै तपाईँहरू कसैबाट मोबाइल लिन्छु सेकेन्ड ह्यान्ड मानौ या साथीबाट या कसैबाट मोबाइल लिन्छौँ फ्रेन्ड्स, र मोबाइल कम बजेटमा मोबाइल लिन्छौँ हामी, तर हामीले थाहा हुँदैन कि त्यसमा के खराबी छ के प्रब्लम छ, तर हामी त्यो नबुझेर हामी त्यसबाट मोबाइल लिइहाल्छौँ र बादमा हामीलाई थाहा हुन्छ कि आमु यसमा यो खराबी थियो त्यस कारणले त्यो मान्छेले यो मोबाइल मलाई बेचिदियो। अनि अब यस्तो हुँदैन फ्रेन्ड्स, मैले तपाईँहरूलाई एउटा नयाँ अपडेट यो भिडियोमा दिएको छु लगाएको छु फ्रेन्ड्स। यस भिडियोमा अब तपाईँहरू एउटा म यस्तो एप्लिकेसनको नाम बताउँछु, त्यसबाट त्यसमा म प्र्याक्टिकली तपाईँलाई हेराइदिन्छु। अब मोबाइलमा कुनै पनि प्रब्लम छ त्यो कुनै पनि प्रब्लम छ मोबाइलमा भन्ने त्यस एप्लिकेसनबाट थाहा हुन्छ। त फ्रेन्ड्स, अब यसको लागि तपाईँले सर्वप्रथम प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा गएपछि हेर्नुहोस्, प्ले स्टोरमा म जाँदैछु, यसो प्ले स्टोरलाई ओपन गरिदिन्छु फ्रेन्ड्स। त्यसपछि प्ले स्टोर ओपन भएपछि एउटा एप्लिकेसनको नाम, त्यसको नाम हो टेस्ट मोबाइल। म यहाँ दिँदैछु यहाँ टेस्ट यम दिएर सर्च गरिदिनुहोस्। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, यहाँ टेस्ट यम गर्दा यहाँ आइसक्यो टेस्ट यम स्मार्टफोन कन्डिसन चेक। यहाँ हेर्नुहोस् आइसक्छु र मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु, त्यसैले साथीभाइहरू तपाईँ यसलाई इन्स्टल गरी ओपन गर्न सक्नुहुन्छ। त्यसैले म यसलाई के गर्छु त ओपन गर्छु। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, ओपन गरेपछि यो फ्रेन्ड्स नेटबाट चल्छ, त्यसैले तपाईँ नेटलाई ओपन गरी भनेको वाइफाईले ओपन गरी यो मजाले चालु गरी तपाईँ हेर्न सक्नुहुन्छ। अब यो भिडियोलाई स्किप नगरेर आउनुहोस्, हेर्दै जानुहोस्। यस भिडियोमा म तपाईँलाई सबै बताउनु छु कि अब कसरी प्रोसेस गरी यस प्रोग्राम थाहा। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, स्क्रिन साउन्ड मोसन एन्ड कनेक्टिभिटी हार्डवेयर क्यामरा, यहाँ कति अप्सन दियो तल पनि हेर्नुहोस्। यहाँ तल पनि हुन्छ टच स्क्रिन भनेको, मेरो टच खराब छ कस्तो छ, त्यो पछि स्पिकर, मेरो स्पिकर राम्रो छ खराब छ, अनि एयर पिस, माइक्रोफोन, हेडफोन, एक्सिलरेसन मिटर, कम्पास, यहाँका सबै कुरा, यहाँ ब्लुटुथ क्यामरा सेमरा सबै कुरा दिएको छ पार्ट। यहाँ हामी फुल टेस्टमा या क्विक टेस्टमा, म फुल टेस्टमा तपाईँ हेरिदिन्छु, त्यसले म फुल टेस्टमा के गर्छु त क्लिक गर्छु। फुल टेस्टमा क्लिक गरेँ, हेर्नुहोस् अब हाम्रो स्क्रिन कसरी टच स्क्रिन भनेको स्क्रिन कसरी चेक गर्ने त म यसलाई स्टार्टमा क्लिक, म तपाईँहरू हेर्नुहोस् फ्रेन्ड्स, स्टार्टमा क्लिक गरेपछि हामीलाई सबै यो पुरै जो हाम्रो स्क्रिन हो सबैमा के गर्नुपर्छ, रङ्ग्याउनुपर्छ। 20 सेकेन्ड टाइम दिन्छ, 20 सेकेन्डमा हामी पुरै स्क्रिनलाई रङ्ग्यायो भने हाम्रो स्क्रिन ठिक हो, र हाम्रो 20 सेकेन्डमा स्क्रिन नरङ्गिएमा भने हाम्रो यो स्क्रिन के हो त खराब हो, हामी बुझ्न सक्छौँ। स्टार्टमा क्लिक गर्छु, यहाँ हेर्नुहोस् फ्रेन्ड्स, 30 सेकेन्ड दिएको छ, म छिटो स्टार्ट गर्छु यसलाई। यहाँ हेर्नुहोस्, यहाँ एराउ बताउँदैछ यसरी गर्नुहोस्, अनि यसरी म गर्छु अब। हेर्नुहोस् यहाँ हेर्नुहोस् फ्रेन्ड्स, म यहाँ गर्दैछु, फास्टमा गर्नुभयो फ्रेन्ड्स, म गर्दैछु यहाँ। यसबाट यो पुरा भएपछि यो 30 सेकेन्डमा हामीलाई पुरा गर्नुपर्छ, 30 सेकेन्डमा पुरा नगरेपछि यहाँ यो प्रुफ हुन्छ कि तपाईँको मोबाइलको स्क्रिन के छ त खराब छ। यहाँ हेर्नुहोस् म गरिदिन्छु यहाँ, फ्रेन्ड्स मैले पुरा गरिए। हेर्नुहोस् गुड जब भनेको, मेरो यो स्क्रिन त टच स्क्रिन प्रुफ भइसक्यो कि मेरो टच स्क्रिन खराब छैन। त्योपछि म नेक्स्ट टेस्टमा क्लिक गर्छु, यहाँ के भन्छ स्पिकर कुरा, फ्रेन्ड्स स्पिकर के भन्छ स्पिकर कुरा, अब स्पिकर हो या अब स्पिकर चेक कसरी गर्ने। यहाँ हेर्नुहोस् तलमा दिएको छ लिसन टु द 3 मिनट्स यु हियर थ्रु भनेको, हामी यसलाई स्टार्ट गरी हाम्रो कानमा यसरी आफ्नो मोबाइललाई दिएपछि हामीले एउटा कोड बताउँछ, त्यो कोडलाई हामीले लेख्नुपर्छ। त्यो कोड लेखेमा हाम्रो के हुन्छ त हाम्रो प्रुफ हुन्छ कि हाम्रो यो साउन्ड स्पिकर के हो त ठिक हो। म स्टार्टमा क्लिक गर्छु है, आफ्नो कानमा लिएर मलाई कुन कोड बताउँछु त्यो कोड म अब हेर्ने छु। स्टार्टमा क्लिक गरियो अब 3 9 1। यहाँ फ्रेन्ड्स यसले मलाई 3 3 9 1 भन्यो, अब म यही 3 9 1 म अब यसमा के गर्छु त मेसन गर्छु 3 9 1। यहाँ हेर्नुहोस् गुड जब भनेको मेरो ठिक हो,
फ्रेन्ड्स तपाईँ यो यहाँ यसको टेस्ट भइसक्यो, अब नेक्स्ट टेस्ट गर्नु। नेक्स्ट टेस्टमा अब भन्छ कि एयर पिस भनेको तपाईँ आफ्नो कानमा के लिनु त आफ्नो यो मोबाइलको अगाडिको जुन भोइस हुन्छ नि फ्रेन्ड्स, मोबाइलको अगाडिको फोन यो मोबाइलको अगाडिको हुन्छ नि स्पिकर, त्यसमा हामी कानमा लिएर हेर्छौँ कि हामीलाई कुन कोड दिन्छ। त्यो कोड फेरि हामी मेसन गरेमा हामीलाई के हुन्छ त त्यो हाम्रो यो हाम्रो एयर पिस ठिक हो कि छैन त्यो हामीलाई प्रुफ हुन्छ। म स्टार्टमा क्लिक गरी आगो आगाको प्रोसेस तपाईँलाई हेर्दैछु। फ्रेन्ड्स यो मलाई राम्रोसँग सुनेन सुनेन त्यसैले म यो मलाई भएन भनेको यो मेरो खराब हो, बुझ्नुपर्छ मेरो यो खराब रह्यो साँच्चीको फ्रेन्ड्स, यो मेरो मोबाइलको यो खराब छ त्यसैले अब म यसलाई नेक्स्ट टेस्ट गर्छु। अब आयो माइक्रोफोन, टेस्ट युर माइक्रोफोन बाई सेङ हेलो क्लियरली इन टु युर फोन। अब यसलाई म के गर्छु त क्लिक गर्छु। हेलो हेलो फ्रेन्ड्स, अब कुरा के आयो हेडफोनको भनेको अब हाम्रो यो हेडफोनको जो लगाउने के हुन्छ त खाँच हुन्छ नि फ्रेन्ड्स, खाँच भनेको त्यो लगाउने हुन्छ नि एयरफोनको, त्यो एयरफोन हामी लगाएर आफ्नो कानमा लगाउनुहोस् र हामी स्टार्टमा क्लिक गरेपछि हामीलाई एउटा कोड दिन्छ, त्यो कोड फेरि हामीलाई के मिसन गर्नुपर्छ भनेको लेख्नुपर्छ। त्यो त्यो कोड हामी लेखेपछि हाम्रो राइट हो कि होइन त्यो हामीलाई प्रुफ हुन्छ। अब म यसलाई स्टार्ट पहिला म सर्वप्रथम के गर्छु त आफ्नो मोबाइलमा एयरफोन लगाउँछु। त फ्रेन्ड्स अब मैले एयरफोन लगाइसकेँ, अब एयरफोन लगाउने या हेडफोन लगाउने कुरा छ त्यही हो। एयरफोन लगाएपछि म स्टार्ट गर्छु र मलाई एउटा कोड भन्छ, कोड भन्छ त्यही कोड म नै यो यसमा मेसन गर्छु भनेको यो कोड नै त्यसमा म लेख्छु र त्यो कोड जब म थिच्छु त्यसमा त त्यो कोड राइट भएमा मेरो एयरफोन ठिक हो भनेर बुझ्छ अनि म स्टार्ट गर्छु। मलाई भनियो 785, अब म 785 यसमा लेख्छु 785। यहाँ हेर्नुहोस् गुड जब भनेको मेरो माइक्रोफोन ठिक, यो मेरो आदि यो मेरो यो हुन्छ नि माइक्रोफोन भनेको यो माइक्रोफोन लगाउने एयरफोन यो मेरो ठिक हो अनि फ्रिजमा क्लिक गर्ने। त्यसपछि अब के चेक गर्नुहुन्छ जस्तै अब जस्तै मलाई वाइफाई चेक गर्नु छ, अहिले मेरो मोबाइलमा वाइफाई कनेक्ट छ, म अहिले वाइफाई चेक गर्छु मेरो वाइफाई ठिक छ कि नि, यो म अलरेडी गरिसकेको छु त्यसैले मेरोमा टिक लागेको छु हेर्नुहोस्। अनि म वाइफाई यहाँ चेक गर्छु, तपाईँ वाइफाई कनेक्ट गर्नुहोस् मोबाइलमा र वाइफाई कनेक्ट गरेपछि यहाँ स्टार्ट गर्नुहोस्। अब यो यो मेरो वाइफाई कनेक्ट गरेको छु म, यो मेरो ठिक हो कि भने आफै भन्छ यहाँ हेर्नुहोस् यो मेरो गुड छ भनेको मेरो ठिक छ अनि फेरि फिनिस गर्नुहोस्। त्योपछि ब्लुटुथ चेक गर्नुहुन्छ भने ब्लुटुथमा क्लिक गर्नुहोस् र ब्लुटुथलाई कुनै डिभाइसलाई कनेक्ट गर्नु, कुनै मोबाइललाई कनेक्ट गर्नु या तपाईँले तपाईँमा एउटा ब्लुटुथ हुनु चाहिँ नि कानमा लगाउने ब्लुटुथ सुन्ने त्यसमा कनेक्ट गर्नु या होम थिएटरमा कुनैमा कनेक्ट गर्नुहोस् डिभाइस कनेक्ट गर्नुहोस् आफ्नो ब्लुटुथमा र त्यसपछि स्टार्टमा क्लिक गर्नु। मेरो यहाँ हेर्नुहोस् माथिमा फ्रेन्ड्स अलरेडी मेरो यो कनेक्ट छँदैछ, यहाँ हेर्नुहोस् यो मेरो ब्लुटुथ अलरेडी कनेक्ट छँदैछ त्यसले म यसलाई स्टार्ट गर्छु। अब यो मेरो ब्लुटुथ चेक भयो, यहाँ हुन्छ गुड जब भनेको यो मेरो ठिक छ अनि फ्रिजमा क्लिक गर्छु। त्यसपछि यहाँ सेलुलर त्यसमा क्लिक गरी यसलाई पनि चेक गर्न सक्नुहुन्छ, यहाँ यसमा क्लिक गरेर म चेक गर्छु। यो मेरो ठिक हो अनि फिनिस। त्यसपछि जिपिएस, तपाईँको मोबाइलमा जिपिएस हुन्छ नि फ्रेन्ड्स, त्यो जिपिएसलाई अन गर्नुहोस् र मोबाइललाई एकै टाइम छोडिदिनुहोस् मोबाइललाई नहिलाउनु। जस्तै अहिले म जिपिएस मेरो यो यहाँ हेर्नुहोस् यो मेरो यो जिपिएस यहाँ हेर्नुहोस् अलरेडी मेरो यो के छ त अलरेडी मेरो यो अन छ, अहिले म अफ गरिदिउँ अनि फेरि म अन गरिदिन्छु जिपिएसलाई र त्यसपछि अन गरेपछि म यसलाई के गर्छु त जिपिएसमा क्लिक गर्छु र स्टार्ट गरेपछि मोबाइललाई नहिलाउनुहोस् फेरि मोबाइल एकै टाइम छोडिदिउँ। जस्तै मैले एकै टाइम मोबाइललाई छोडिदिएँ अनि स्टार्ट गरिदियो, यहाँ हेर्नुहोस् यहाँ कहाँ हो मेरो जिपिएसबाट मेरो मोबाइल कहाँ हो त्यो मलाई यो ट्र्याक गर्दैछ, ट्र्याक गरेपछि यो ठिक हो कि होइन यो मेरो जिपिएस त्यो यहाँ प्रुफ भइहाल्छ। यहाँ आउनुहोस् फ्रेन्ड्स मेरो जिपिएस ठिक हो अनि फिनिसमा क्लिक गर्ने। अब यहाँ आउनुहोस् अब के चेक गर्नु जस्तै
लाइट सेन्सर चार्जर चार्जर भनेको ब्रेन्ड्स यहाँ आउनुहोस् म चार्जर म हराइदिन्छु अहिले यहाँ लाइट सेन्सर भनेको लाइट जब यो हेर्नुहोस् यहाँ लाइटमा क्लिक गर्नुहुन्छ भने यहाँ लाइटको चाहिँ यो माथि हाम्रो सेन्सर हुन्छ नि माथि फ्रेन्ड्स त्यसमा हेर्नुहोस् यस्तै औँलाले गर्नुहोस् यसरी औँलाले यसरी बाय बाय गर्नुहुन्छ नि फ्रेन्ड्सहरूलाई त्यस्तै सेन्सरको अगाडि यहाँ बाय बाय गर्नुहोस् अनि हाम्रो ठिक हो कि भने थाहा भइहाल्छ यहाँ हेर्नुहोस् फेरि ट्राई गर्नु गर्ने अनि स्टार्ट सायद यो मेरो ठिक छैन भन्ने बुझाउँछ अनि फिनिसमा क्लिक गरिदिने त्यसपछि चार्जर चार्जरमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइल मोबाइलको जो चार्जर हुन्छ नि तपाईँको मोबाइलको त्यो चार्जर सेट गर्नुहोस् यहाँ हेर्नुहोस् मैले म आफ्नो मोबाइलमा चार्जर लगाउँछु चार्जमा लगाउँछु यहाँ हेर्नुहोस् म आफ्नो मोबाइल यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् फेरि मेरो मोबाइल चार्जरमा लगायो अनि म स्टार्ट गरिदिन्छु तपाईँ आफ्नो मोबाइल चार्जरमा लगाउनुहोस् र स्टार्ट गर्नुहोस् भनेको यो थाहा हुन्छ कि तपाईँको चार्जर ठिक छ कि छैन चार्जर फेरि तपाईँको चार्ज लगाउने यो खास ठिक छ कि छैन यो मेरो ठिक छ त्यसैले म फिनिस गरिदिन्छु अनि फेरि अब यहाँ हेर्नुहोस् भइहाल्यो अनि क्यामरा तपाईँको क्यामरा ठिक छ कि छैन जस्तो यहाँ हेर्नुहोस् म क्यामरामा क्लिक गर्छु यहाँ हुन्छ फ्रन्ट क्यामरा भनेको अगाडिको क्यामरा स्टार्टमा क्लिक गरी म अगाडिको क्यामरा यसरी लिँदैछु ठिक छ कि छैन प्रुफ भइहाल्छ फ्रेन्ड्स अहिले राति भएको कारणले मेरो क्यामरा राम्रोसित आउँदैन त्यसैले यसले रङ बनाउँदैछ किनभने फ्रेन्ड्स यो मलाई अहिले रातिमा नै फुर्सद भएकोले म यहाँ राति तपाईँको लागि म यो भिडियो बनाउँदैछु त्यसैले यहाँ हेर्नुभयो तपाईँ क्यामरामा रातिको यहाँ अँध्यारो आउँथ्यो किनभने फ्रेन्ड्स म अहिले रातिमा भिडियो बनाउँदैछु त्यसैले मेरो यो फ्रन्ट क्यामराहरू अहिले हेर्दैन तपाईँ गरेमा तपाईँलेमा यो राम्रो रङ बताउँछ राइट बताउँछ किनभने तपाईँ राम्रो ठिक भएमा राइट बताउँछ ठिक नभएमा रङ बताउँछ रातिमा नगर्नु तपाईँहरू डेमा नै दिनमा नै गर्नु किनभने दिनमा राम्रो आउँछ पुरै क्यामरा तर राति माथा हाम्रो क्यामरा राम्रो आउँछ त्यसैले यस्तो कारण भएको त्यसले म फ्रिजमा क्लिक गर्छु अनि ब्याक क्यामरा र फ्रन्ट क्यामरा कुरा चाहिँ त्यही हो रातिमा यस्तो हुँदैन फ्ल्याक्स चेक गर्नुहोस् भने फ्ल्याक्समा क्लिक गर्नुहोस् फ्ल्याक्समा क्लिक गर्छु फ्ल्याक्स यहाँ स्टार्ट गर्नुहोस् र अब हेर्नुहोस् फ्ल्याक्स कतिचोटि बोल्छ मेरो फ्ल्याक्स सातचोटि बलियो तपाईँको फ्ल्याक्स कतिचोटि बल्छ त्यो त्यही यसमा लेख जस्तै मेरो फ्ल्याक्स चारचोटि बलियो मैले सातचोटि बलियो त्यसले म सात लेख्छु यहाँ हेर्नुहोस् गुड जब मेरो ठिक हो भनेको फिनिस गरिदिउँ यहाँ हेर्नुहोस् यहाँ यति सबै भइसकेपछि यसरी पत्ता लगाइसकेपछि सबै कुरा पत्ता लगाएपछि यहाँ किटमा टेस्ट रिपोर्टमा क्लिक गर्नुहोस् र तपाईँको रिपोर्ट दिइहाल्छ यहाँ हेर्नुहोस् रिपोर्ट भेरिफाइड फोन रिपोर्ट यहाँ राम्रो कुरा कुन राम्रो कुन रङ हो के मेरो गल्ती हो सबै रिपोर्ट दिइहाल्यो फ्रेन्ड्स अब आजको लागि फ्रेन्ड यति नै तपाईँहरू हाम्रो च्यानल नेपाल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज प्लिज फ्रेन्ड हाम्रो च्यानल नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ किनभने यस्तै हामी तपाईँहरूको लागि राम्रो राम्रो र फिचर्स भएको भिडियोहरू ल्याउँदै हुन्छ फ्रेन्ड्स नबुझेकोले कमेन्टमा प्लिज लेख्नु किनभने फ्रेन्ड्स यो भिडियो म तपाईँको लागि नै बनाउँदैछु तपाईँ नबुझेमा यो भिडियो बनाएको मलाई के फाइदा त के प्रफिट भयो मलाई त्यसैले फ्रेन्ड्स तपाईँहरूलाई जहाँ प्रब्लम छ प्लिज कमेन्ट गर्नुहोस् र मलाई फेरि किन नबनाउनु परोस् यो भिडियो तर म बनाउँछु तपाईँहरूलाई तपाईँहरू बुझ्नु परोस् फेरि त्यसैले आजको लागि दिने फेरि अब फेरि हामी अग्लो भिडियोमा फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा टेक्निकल नेपालको साथ